भारतमा भएका गोर्खा राइफल्सले भने नेपालको जन्मभूमिप्रति कदापि गद्दार गर्ने छैनौं। पुर्खाहरूले लडेर बनाएको र पुर्खाहरूले लडेर बचाएको नेपाललाई अहिले हामीले अडेर बचाउनु पर्छ। सुगौली सन्धिदेखि नै कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो देश नेपाल भित्रै पर्छ र नेपालकै हो। यसमा कसैको हस्तक्षेप मान्ने हुँदैन। तर भारत सरकारले गरेको ज्यादी तत्काल फिर्ता लिनुपर्छ, नत्र नेपाली जनता बाध्य भएर सीमा सुरक्षा गर्न तत्पर हुनेछन्। यो कूटनीतिक पहलबाट भन्दा पनि अन्तर्राष्ट्रिय अदालत गएरै मुद्दा दायर गर्नुपर्छ। यसको अब कुनै विकल्प छैन। यो त अब अतीत नै भइसक्यो। हामी हाम्रो भूमि कुनै पनि हालतमा छोड्ने छैनौं। हामी त्यसको लागि जुनसुकै कदम उपयुक्त हुन्छ हामी त्यही गर्न तयार छौं। म भारतीय सेनामा काम गर्छु, तर यो होइन कि मलाई नेपालको भन्दा भारतको बढी माया छ। नेपाल आमाको छोराले यस्तो कदापि सोच्न सक्दैन। म लगायत हजारौं भारतीय गोर्खाली फौजको मन यस्तै होला र हुनु पनि पर्छ। यी सबै गोर्खा फौज नेपाल भारत सन्धि सम्झौताकै अनुरूपका हुन्। लाखौं युवा विदेश पलायन भए जस्तै हो भारतीय सेनाको जागिरमा नेपाली युवाहरू होमिनु भनेको। भारतले कालापानीमा सेना परिचालन गरेको छ, त्यो पनि गोर्खा राइफल्सका नाममा भर्ती गरिएका नेपालीहरूलाई। देशका नागरिकहरूलाई विदेशीका लागि भाडामा प्रयोग गर्न स्वीकृति दिने दलाल नीतिको नतिजा अब देखिँदैछ। नेपालका विरुद्धमा नेपालीहरूलाई लडाउने घृणित रणनीति बुनिँदैछ। तर गोर्खा राइफल्सले आफ्नो जन्मभूमिप्रति कदापि गद्दार गर्ने छैन। मैले पढेको भूगोल विषयमा नेपाल भन्दा भारत 22 गुणा ठुलो छ, चीन 66 गुणा। भारतको उत्तरी भागमा पाकिस्तान पर्छ, जसलाई इन्डियाले छिमेकी दुश्मन मान्छ। यी दुई देश बीच सम्बन्ध सधैँ बिग्रेको हुन्छ। यद्यपि बाहिर अरूले सुमधुर देख्न सक्छन्। भारतले आफ्नो सीमा रक्षाका लागि लाखौं फौज सीमामा खटाएको छ, 24 घण्टा तैनात राख्छ। अझ भनौं -20 डिग्री सेल्सियस तापमान हिमाली इलाकामा पनि सेना तैनात छ र यो सम्भव पनि भएको छ। यदि नेपाल भारत बीच सेनाको संख्या तुलना गर्ने हो भने नेपालमा करिब 1 लाख सेना छ भने भारतमा करिब 22.5 लाख सेना छन्। भूगोलको हिसाबले हेर्दा झण्डै बराबर देखिन्छ, किनकि नेपाल 22 गुणा सानो छ इन्डिया भन्दा भौगोलिक बनावटले। हामीले निकै सुनियो भारतले सीमा मिच्यो भनेर, र हामीले सही सुन्यौं पनि। यसको घोर विरोध गर्नै पर्छ हरेक नेपालीले। तर मलाई एउटा सवाल आउँछ, नेपालले सेनालाई विवादित सीमामा किन खटाउन सकेन या किन चाहेन? यदि सीमामा आफ्नो सीमा रक्षाको निम्ति खटाइन्थ्यो भने सायदै आउँथ्यो यो अहिलेको विवाद। कुरा उठ्न सक्छ शक्तिशाली देशसँग लड्न सकिन्न भन्ने, यो हुनै सक्दैन। शक्तिशाली देश मान्ने हो भने संसारभर एउटै होला, जुन अमेरिका देखिन्छ यति बेला। के अरू कुनै देशले सीमा रक्षाको लागि सेना तैनात गर्दैन सीमामा? पक्कै गर्छ। के नेपालले गरेको छैन त? सायद गरेको होला। गरेको भए खोइ सीमा रक्षा। हामीले कहिले सुनेका छौं नेपाल भारत सीमामा सेना बीच यस्तो मुद्दा भयो भनेर? नगरेको भए किन गरेन नेपालले? यति बेला यो प्रश्न तपाई हामी सबै सच्चा नेपालीको मनभित्र उब्जिरहेको हुनुपर्छ। कुनै पनि देशको सेनाको प्राथमिक काम भनेको देशको सीमा रक्षा नै हो। मौकामा आपद विपदको लागि सेनाको निकै ठूलो सहयोग देखिन्छ, तर यो सधैँ आइपर्ने समस्या होइन। आन्तरिक मुद्दा मामिलाको लागि प्रहरी छँदैछ। के गर्छ नेपाली सेना? के बाटो खन्ने करिडोर बनाउने काममा मात्र लगाएर हुन्छ सेनालाई? सेनाले अरू सर्वसाधारण जनताले गर्ने काम अवश्य गर्न सक्छ, तर सर्वसाधारण जनताले सेनाको काम सजिलै गर्न सक्दैनन्। यो सायदै सम्भव होला। सीमा सुरक्षाको लागि सेना खटिनै पर्छ। कहिले खटाउने सीमामा सेना? सीमा रक्षाको लागि चिन्ता जनतालाई छ, सरोकारवालालाई किन भएन? मलाई लाग्छ भारतीय विस्तारवाद विरुद्ध नारा नेपालभित्र गाउँ सहर र राजधानीमा घन्काएर यो समाधान हुँदैन। यसको लागि कूटनीतिक पहल हुनै पर्छ। सेनालाई विवादित सीमामा तैनात गर्नै पर्छ, नत्र 2-4 दिनमा शान्त हुन्छ, समाधान हुँदैन। आखिरमा उही हात्ती आयो फुस्सा। जय नेपाल।